काठमाडौँबाट 6 किलोमिटर दक्षिण पश्चिम चोबारमा अवस्थित यस मन्दिर लोकेश्वर आदिनाथको मन्दिर हो। कृतिपुर चोबारमा रहेको यस मन्दिर हिन्दू र बौद्ध धर्मावलम्बीहरूका लागि पवित्र मन्दिर हो। पन्ध्रौँ शताब्दीमा बनेको यस आदिनाथ लोकेश्वर मन्दिर, यहाँ आदिनाथ लोकेश्वरलाई बौद्धहरूले बोधिसत्व अवलोकितेश्वरको रूपमा र हिन्दूहरूले सूर्य देवताका रूपमा सम्मान र पूजाआजा गर्ने गर्दछन्। मन्दिरको अगाडि शिखरा शैलीको मन्दिरमा शिवलिङ्ग छ र यो पहाड हुँदै चोबार घाटीमा जाने गुफाको प्रवेशद्वार हो पनि भनिन्छ। मन्दिरका वरिपरि पर्खाल र भित्ता नै छोप्ने गरी टाँसिएका सयौँ काँस, पित्तल र तामाका भाँडाहरू अनुपम र मन्दिर परिसरको आकर्षक पक्ष हो। मानिसहरूले यस्ता भाँडाहरू आफ्ना मरेका आफन्तहरूको सम्मानमा, नवविवाहित जोडीहरूले सँगै सुखी भविष्यको कामना गर्दै र कसै कसैले रोगहरूबाट छुटकारा पाउन पनि राख्ने चलन रहेछ। यस्ता भाँडाहरू धेरै नै हुने भएकाले प्रत्येक 10 वर्षमा झिकेर नयाँको लागि ठाउँ बनाउने पनि गरिँदो रहेछ। मन्दिरको सुनौलो तोरण मुनि बुद्धका 6 वटा मूर्तिहरू पङ्क्तिबद्ध छन् भने मन्दिरमा कुनै समय मत्स्येन्द्रनाथको मूर्ति पनि थियो भन्ने गरिन्छ। आदिनाथ मन्दिरमा वर्षभरि थुप्रै चाडपर्वहरू पनि मनाइन्छन्। धार्मिक आस्था, संस्कृति, ऐतिहासिक किंवदन्तीहरू बोकेको यस मन्दिर कीर्तिपुरमा रहेका थुप्रै प्रसिद्ध स्थलहरूमध्येको एक
गन्तव्य स्थल हुन सक्दछ। साथ, सहयोग, प्रोत्साहन र मायाको लागि सदैव आभारी छौँ।